नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी विक्रम 2077 साल फागुन महिनाको 16 गतेदेखि 22 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। ग्रहगोचरमा तपाईलाई यो साता के कस्तो रहनेछ, यो साता के कस्ता कार्यका निम्ति शुभ फलदायी रहनेछ, यसका साथसाथै आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय आदि समग्र पक्षको ग्रह गोचरीय विश्लेषण आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि साता उन्नतिदायी रहनेछ। कर्म क्षेत्रमा सफलता प्राप्तिका योग रहेका छन्। प्राविधिक कार्य व्यवसाय हुनेका निम्ति साता फलदायी रहनेछ। आर्थिक दृष्टिले साताको पूर्वार्ध उन्नत रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय फलदायी बन्ने देखिन्छ। धनभावमा मंगल एवं राहुको निवासले स्वास्थ्यको क्षेत्रमा भने केही खर्च गर्नुपर्नेछ। बिहीबार र शुक्रबारको समय केही खर्चिलो रहन सक्ने देखिन्छ। उक्त दिन लेनदेनका कार्यमा पनि सजग रहनु उचित हुनेछ। धातुजन्य वस्तुको व्यापार व्यवसाय यो साता फलीभूत रहनेछ। विद्याको भाव लाभदायी देखिन्छ। प्राविधिक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। कलात्मक पक्ष मध्यम फलदायी रहने देखिन्छ। सांगीतिक क्षेत्रमा उन्नतिका योग रहेका छन्। वैदेशिक पक्षबाट पनि लाभ हुनेछ। प्राकृतिक परिभ्रमणका सुखद अवसरहरू प्राप्त हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। प्रेम पक्ष यो साता सुखद नै रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। धार्मिक एवं आध्यात्मिक चिन्तनमा मन प्रवृत्त हुनेछ। स्वास्थ्यका दृष्टिले साताको उत्तरार्ध कमजोर देखिन्छ। तत्समयमा आहार विहारमा सजग रहनु नै उचित हुने मेष राशिको साप्ताहिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि साता मिश्रित फलदायी रहनेछ। साताको अधिकांश समय चन्द्रमा अनुकूल नै देखिन्छन्, जसले विद्या एवं वाणिज्यको भावलाई सबल तुल्याएका छन्। गोचरको लग्न भावमा मंगल र राहुको निवास रहेकाले कार्यक्षेत्रमा भने सङ्घर्ष गर्नुपर्ने देखिन्छ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। आगो, बिजुली एवं अग्निजन्य वस्तुबाट भने सजग रहनु नै उचित हुनेछ। आर्थिक दृष्टिले साता सुखद रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। वाणिज्यको क्षेत्र यो साता उन्नत नै देखिन्छ। शेयर व्यवसाय लाभप्रद नै रहनेछ। पराक्रम भाव सबल रहनेछ। मित्रजनको पनि साथ सहयोग मिल्ने देखिन्छ। पारिवारिक सुखका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि प्राप्त हुनेछन्। प्रेम प्रणयका दृष्टिले साता सुखद नै देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। सांगीतिक पक्ष लाभप्रद नै रहनेछ। कला सृजनाका क्षेत्रमा विशेष जागरुकता रहने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभ नै रहनेछ। धार्मिक दृष्टिले साता सुखद देखिन्छ। स्वास्थ्यमा भने सजग रहनु उचित हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ नै रहनेछ। राजनीतिक कर्मीका निम्ति भने यो साता सङ्घर्षदायी रहन सक्ने वृष राशिको साप्ताहिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि साता फलदायी रहने देखिन्छ। सोमबारसम्म ग्रह प्रतिकूल रहनेछन्, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। मंगलबार पछिका समय सुखद बन्दै जानेछन्। आर्थिक दृष्टिले साताको उत्तरार्ध लाभदायी रहनेछ। शेयर व्यवसायीका निम्ति पनि मंगलबारबाट समय लाभप्रद रहने देखिन्छ। वस्त्र, कागजी मुलायम वस्तुका साथसाथै औषधिजन्य वस्तुको व्यवसाय यो साता फलीभूत रहने देखिन्छ। विद्याको भाव सफल रहनेछ। सृजनात्मक कार्यमा मन प्रवृत्त हुने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा पनि वृद्धिका योग रहेका छन्। सांगीतिक क्षेत्र लाभप्रद नै रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै प्रेम प्रणयबाट पनि लाभका योग रहेका छन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कार्यप्राप्तिका साथसाथै सुखद परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। राजनीतिक दृष्टिले साताको उत्तरार्ध प्रभावकारी रहनेछ। निर्णय प्रक्रियामा अडिग रहनु नै उचित हुनेछ। खेल क्षेत्र पनि सुखद नै देखिन्छ। स्वास्थ्यका दृष्टिले सोमबारसम्मको समय केही कष्टदायी रहन सक्नेछ। तत्समयमा शीतजन्य वस्तुको प्रयोगमा भने सजग रहनु नै उचित हुने मिथुन राशिको साप्ताहिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि साता लाभदायी रहने देखिन्छ। मित्रभाव सबल रहनेछ। प्रशासनिक कार्यक्षेत्र हुनेका निम्ति साता उन्नत देखिन्छ। पराक्रम भाव सबल रहनेछ। मंगल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। आर्थिक दृष्टिले साता मिश्रित फलदायी रहनेछ। धातुजन्य वस्तुको व्यवसायमा उन्नतिका योग देखिन्छन्। शेयर व्यवसायमा मंगल र बुधबार बाहेकका समय सुखद रहनेछन्। कृषि व्यवसायका निम्ति पशु चौपाइबाट लाभ रहने देखिन्छ।
विद्याको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। विद्याभावमा केतुको निवास रहेकाले ज्ञानका क्षेत्रमा अधिक परिश्रम गर्नुपर्नेछ। कलात्मक पक्षको अध्ययन सुखद रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै सुखद परिभ्रमणका अवसरहरू पनि मिल्नेछन्। वैदेशिक क्षेत्रबाट लाभ रहनेछ। स्वास्थ्यको दृष्टिले मङ्गल र बुधबारको समय प्रतिकूल रहन सक्ने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। साताको मध्य समयमा भने कार्यमा व्यस्तता रहनुका साथसाथै अधिक परिश्रमयुक्त कार्यमा लाग्नुपर्ने देखिन्छ। तत्समयमा निर्णय प्रक्रियामा भने सजग रहनु नै उचित हुने कर्कट राशिको साप्ताहिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता उन्नतिदायी रहनेछ। व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। कार्यक्षेत्रमा उन्नतिका योग देखिन्छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। आर्थिक दृष्टिले साता सबल देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। धातुजन्य वस्तुबाट लाभ रहनेछ। व्यापार व्यवसाय पनि फलीभूत नै रहने देखिन्छ। शेयर एवं बैंकिङ क्षेत्र पनि यो साता उन्नत नै रहनेछ। कृषि व्यवसायका निम्ति फलफूल एवं तरकारीजन्य वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। बिहीबार र शुक्रबारको समय भने केही खर्चिलो रहन सक्ने देखिन्छ। तत्समय बाहेक अन्य समयमा आर्थिक दृष्टिले सुखद रहनेछ। विद्याको क्षेत्र उन्नत नै देखिन्छ। कलात्मक पक्ष सबल रहनेछ। राजनीतिक कर्मीका निम्ति भने साता सङ्घर्षदायी रहन सक्ने देखिन्छ। स्वास्थ्यका हिसाबले साता मध्यम फलदायी रहनेछ। आफन्तजनको साथ सहयोग मिल्ने देखिन्छ। प्रेम भाव सुखमय रहनेछ। बिहीबार र शुक्रबारको समयमा भने लेनदेनका कार्यमा सजग रहनु नै उचित हुने सिंह राशिको साप्ताहिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि साता अर्थदायी रहनेछ। साताभरि नै चन्द्रमा अनुकूल देखिन्छन्, जसले कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग बनाएका छन्। धनको क्षेत्र सबल देखिन्छ। आर्थिक लाभका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय यो साता फलीभूत रहनेछ। बौद्धिक पक्ष सबल देखिन्छ। प्रशासनिक क्षमतामा वृद्धिका योग रहेका छन्। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। विद्याको भाव उन्नत देखिन्छ। वाणिज्यको क्षेत्र सुखमय नै रहनेछ। खेल क्षेत्रबाट पनि लाभ रहनुका साथसाथै परिभ्रमणात्मक अवसर पनि प्राप्त हुनेछन्। पारिवारिक पक्ष सुखद रहनेछ। प्रेम प्रणयका दृष्टिले साता सुखमय व्यतीत हुने देखिन्छ। प्रेममा गुह्य कुराको आदान प्रदानले थप सफलता प्रदान गर्नेछ। राजनीतिको क्षेत्र यो साता सुखद नै देखिन्छ। वैदेशिक पक्षबाट पनि लाभका योग रहेका छन्। स्वास्थ्यको भाव सबल नै देखिन्छ। कला साहित्य एवं मनोरञ्जनका क्षेत्रमा पनि सफलता प्राप्त हुने कन्या राशिको साप्ताहिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहने देखिन्छ। सोमबारसम्म चन्द्रबल कमजोर रहनेछ, जसले कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। शत्रुपक्षबाट सजग रहनु नै उचित हुनेछ। मङ्गलबार पछिको समय सुखद बन्दै जाने देखिन्छ। आय आर्जनका स्रोतमा पनि क्रमशः वृद्धि हुँदै जानेछ। नयाँ कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। मित्र पक्ष सहयोगी रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै राजनीतिबाट लाभका योग देखिन्छन्। आर्थिक दृष्टिले साताको उत्तरार्ध फलदायी रहनेछ। व्यवसायमा पनि क्रमशः वृद्धिका योग बन्दै जानेछन्। मङ्गलबारपछि शेयरको लगानी पनि प्रतिफलदायी बन्नेछ। पारिवारिक सुख मिल्ने देखिन्छ। आफन्तजनको पनि साथ सहयोग प्राप्त हुनुका साथसाथै प्रेमका क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। विद्याको भाव यो साता फलीभूत रहनेछ। बौद्धिक कार्यमा संलग्नता बढ्ने देखिन्छ। कला साहित्यको क्षेत्र यो साता मध्यम फलदायी रहनेछ। साङ्गीतिक पक्ष मङ्गलबारपछि सुखद बन्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुने देखिन्छ। खेल क्षेत्रबाट पनि लाभ रहने तुला राशिको साप्ताहिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि साता सुखद बन्ने देखिन्छ। कार्यलाभका साथसाथै सुखद परिभ्रमणका अवसरहरू प्राप्त हुनेछन्। कर्मक्षेत्र उन्नत रहनेछ। नेतृत्व क्षमतामा वृद्धिका साथसाथै कार्यप्राप्तिका अवसरहरू मिल्नेछन्। आर्थिक पक्ष यो साता मिश्रित फलदायी रहनेछ। मङ्गल र बुधबार ग्रह बल कमजोर रहने भएकाले तत्समयमा खर्चमा केही वृद्धि हुन सक्ने देखिन्छ। शेयर व्यवसाय पनि तत्समयमा स्थिर रहन सक्नेछ। अन्य समय आर्थिक दृष्टिले सुखद रहने देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ।
कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। पारिवारिक पक्ष फलदायी देखिन्छ। इष्टजनको साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग देखिन्छन्। कला साहित्य एवं सृजनाको पक्ष मध्यम फलदायी रहनेछ। राजनीतिमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। प्रेम प्रणयका दृष्टिले साता सुखद रहनेछ। दाम्पत्य पक्ष पनि सुखमय नै रहने देखिन्छ। खेलकर्मीका निम्ति साता मध्यम फलदायी रहनेछ। स्वास्थ्यका दृष्टिले मङ्गल र बुधबारको समय कष्टदायी रहन सक्ने वृश्चिक राशिको साप्ताहिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साता लाभप्रद रहने देखिन्छ। कर्मक्षेत्र सबल रहनेछ। आर्थिक उन्नतिका साथसाथै प्रशासनिक पक्ष यो साता सबल रहने देखिन्छ। मित्र पक्षबाट लाभका योग रहेका छन्। आर्थिक दृष्टिले साता सुखमय व्यतीत हुनेछ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै बुद्धि पक्षको प्रयोग यो साता विशेष लाभदायी रहने देखिन्छ। लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। भौतिक वस्तु फलदायी नै रहने देखिन्छ। कृषिकर्मीका निम्ति फलफुल एवं दुग्धजन्य वस्तुबाट लाभका योग रहेका छन्। शेयर व्यवसाय सुखद नै रहनेछ। बैंकिङ एवं बीमाको क्षेत्र यो साता लगानीका लागि प्रतिफलदायी बन्ने देखिन्छ। मित्र सहयोग प्राप्त हुने नै छ। विद्याको क्षेत्र सफल नै रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग रहेका छन्। कला साहित्य एवं सङ्गीतको क्षेत्र पनि उन्नतिदायी नै रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। पारिवारिक पक्ष सुखद रहनेछ। सन्ततिबाट लाभका साथसाथै प्रेम पक्ष पनि यो साता समुन्नत बन्ने देखिन्छ। सुखद परिभ्रमणले प्रेम पक्षलाई फलीभूत तुल्याउनेछ। अध्यात्मको पक्ष पनि यो साता लाभप्रद नै रहने देखिन्छ। बिहिबार पछिका समय भने केही कार्यदायी रहन सक्नेछन्। तत्समयमा ग्रहबल कमजोर रहने भएकाले लेनदेनका साथसाथै खानपिनका कार्यमा सजग रहनु नि उचित हुने धनु राशिको साप्ताहिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता उन्नतिदायी रहनेछ। साताभरि नै ग्रहबल अनुकूल देखिन्छन्। विशेषतः चन्द्रमाको अनुकूलताले गर्दा कार्यक्षेत्रमा उन्नतिका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धिका योग बनाएका छन्। नयाँ कार्यमा पनि मन अग्रसर रहने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। सामाजिक कार्यमा पनि अग्रसरता बढ्ने देखिन्छ। आर्थिक दृष्टिले साता उन्नतिदायी रहनेछ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। शेयर लगानी यो साता प्रतिफलदायी बन्ने देखिन्छ। कृषिकर्मीका निम्ति पशु चौपाएको व्यवसाय लाभप्रद रहनेछ। विद्याको क्षेत्र सबल देखिन्छ। शोध अनुसन्धान कार्यमा विशेष संलग्नता बढ्नेछ। कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति साता लाभदायी रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। प्रेम भाव सबल देखिन्छ। सांगीतिक क्षेत्र अर्थदायी रहनुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ रहनेछ। कार्यप्राप्तिका योग देखिन्छन्। स्वास्थ्यको भाव सबल नै रहनेछ। खेल क्षेत्रमा रुचि बढ्ने देखिन्छ। धार्मिक एवं आध्यात्मिक क्षेत्रमा पनि संलग्नता रहनुका साथसाथै परोपकारी कार्यमा विशेष चाख बढ्ने देखिन्छ। विशेषतः अर्थ वाणिज्यको क्षेत्र सबल रहने मकर राशिको साप्ताहिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता मिश्रित फलदायी रहने देखिन्छ। कलात्मक पक्ष यो साता सुखद रहनेछ। नेतृत्व क्षमतामा वृद्धिका योग देखिन्छन्। नयाँ कार्य प्राप्तिका अवसरहरू मिल्नेछन्। आर्थिक दृष्टिले साता सुखद नै रहनेछ। धातुजन्य वस्तुबाट लाभका योग देखिन्छन्। शेयर व्यवसायमा वृद्धिका परिसूचकहरू देखा पर्नेछन्। चन्द्रमाको प्रतिकूलताले सोमबारसम्मको समय भने केही खर्चिलो रहन सक्नेछ। पारिवारिक पक्ष सबल नै देखिन्छ। राजनीति एवं खेलको क्षेत्रबाट यो साता लाभ रहनेछ। विद्याको भाव मध्यम फलदायी रहने देखिन्छ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग रहेका छन्। प्रेम पक्ष यो साता सुदृढ रहनेछ। कार्यक्षेत्रमा केही सङ्घर्ष गर्नु परे पनि सङ्घर्षको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। मङ्गल र बुधबार भने विशेष निर्णयका कार्यमा अघि नबढ्नु नै उचित हुनेछ। यसैगरी तत्समयमा स्वास्थ्यभाव पनि कमजोर रहन सक्ने भएकाले खानपिनमा सजग रहनु नै उचित हुने कुम्भ राशिको साप्ताहिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि साता फलदायी रहने देखिन्छ। कर्मक्षेत्र सबल रहनेछ। प्रशासनिक क्षमतामा वृद्धिका साथसाथै कार्यक्षेत्रमा उन्नतिका योग रहेका छन्। सामाजिक कार्यमा अधिक संलग्नता रहने देखिन्छ।
आर्थिक पक्ष उन्नत रहनेछ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। शेयर व्यवसाय यो साता लाभप्रद नै रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसरहरू प्राप्त हुनेछन्। विद्याको भाव फलदायी देखिन्छ। वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति साता सुखद रहनेछ। कला साहित्य एवं सङ्गीतको पक्ष मध्यम फलदायी रहने देखिन्छ। पारिवारिक पक्ष सुखद नै रहनेछ। सन्ततिबाट सुखका योग देखिन्छन्। धार्मिक कार्यमा संलग्नता रहनुका साथसाथै अध्यात्म चिन्तनमा पनि केही समय व्यतीत हुने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। मङ्गल र बुधबारको समय भने केही कार्यदायी रहन सक्ने देखिन्छ। तत्समयमा ग्रहजन्य बल कमजोर रहने भएकाले स्वास्थ्यमा सजग रहनु उचित हुनेछ। यस साथसाथै तत्समयमा लेनदेनका कार्यमा पनि बुद्धिपक्षको प्रयोग शुभ फलदायी रहने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा राशिफल प्रस्तुत गरिरहेका छौँ। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरुला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य